दर्शकमान बाबरु टिटकको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा सदाजी। आज पनि हामीसँग एकजना नयाँ पाहुना हुनुहुन्छ, उहाँसँगको भलाकुसारी आज हामी तपाईँ समक्ष राख्नेछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ राष्ट्रिय सहकारी ब्याङ्क लुम्बिनी प्रदेशका संयोजक बिजया धिताल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम। धन्यवाद। हजुर आरामै हुनुहुन्छ? ठिकै छु। दिनचर्या कसरी बितिरहेको छ तपाईँको आज भोलि? अहिले मेरो दिनचर्या भन्दा सामान्य रूपमा अरू जस अरूको जस्तो छ, मेरो पनि त्यसै हो होइन। अब म एउटा अहिले सहकारीको पनि अध्यक्ष भएको हुनाले त्यसको पनि मैले जिम्मेवारी निर्वाह गर्नुपर्ने भएको छ र गरि पनि रहेको छु। र समग्र राष्ट्रिय सहकारी बैङ्कको बोर्ड मेम्बर भइसकेपछि धेरै सहकारीका कार्यक्रममा पनि इन्भल्भ हुने गरेको छु। र अब म सोसल वर्कर भएको हुनाले त्योभन्दा फरक पाटोमा पनि मेरो भूमिका भएको हुनाले मैले सबै कुरालाई म्यानेज गरेर हिँडिरहेको छु भन्नुपर्छ। हजुर, धेरै क्षेत्रसँग आबद्ध पनि हुनुहुन्छ होइन, एउटा सहकारी कर्मी सँगसँगै एउटा तपाईँको अझै भन्नु पनि राजनीतिक भूमिका पनि छ, त्यो विषयमा अहिले कुरा नगरौँ होइन। त्यसबाहेक विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ र आफ्नो दैनिक जीवन पनि चलाउनु पर्ने हुन्छ। समय व्यवस्थापनको कुराकानी गरौँ न, कसरी व्यवस्थापन गर्नुहुन्छ? यो समय व्यवस्थापनको पाटो तपाईँले भनिरहँदा यति धेरै क्षेत्रमा काम गर्दा गाह्रो त छ, अब भने जति टाइम घरलाई दिनु पाएको त छैन होइन। अब भन्दाखेरि होइन मैले म्यानेज गरेर हिँडेको छु भन्ने मेरो आफ्नो कुरा त हो, तर पनि मेरो भूमिका घर परिवारले खोज्दाखेरि मैले गर्न नसके कन्डिसन त हुन्छ, घरभित्र गर्न नसके भूमिका त कम हुन्छ। तर अब कस्तो हुँदो रहेछ नि, आफ्नो इच्छा शक्ति भयो भने त्यसलाई म्यानेज गर्न चाहिँ सकिँदो रहेछ। कति घन्टा मैले कुन कार्यक्रममा दिने अथवा कुन ठाउँमा दिने भन्ने खालको अब दैनिक सेड्युल बनायो भने अघिल्लो दिन मेरो यो प्रोग्राम छ, मैले यसलाई यसरी टाइम दिन्छु भनेर मेन्टालिटी तयार भएर त्यो अनुसार प्रिपेयर भयो भने चाहिँ कार्यक्रम ल्याउन सकिन्छ। त्यही अनुसार हिँडेको छु। हजुर, अब मैले अब घर परिवारको सपोर्ट छ कि छैन भने पनि अलिकति अझै त्यति धेरै नमिल्न पनि सक्छ, किनभने सपोर्ट नभइदिएको भए यहाँसम्म आउनु पनि सक्नुहुन्थेन होला। तर तपाईँको मुखबाट सुन्न चाहेँ मैले, होइन घर परिवारको सपोर्ट नभए त यति अगाडि आउन सकिँदैन होइन। अब घर परिवारमा टसल हुने सपोर्ट नहुने हो भने त हामी बाहिर आउन नै सकिँदैन र यति एउटा हाइट बनाउनु पनि गाह्रै हुन्छ। परिवारबाट सपोर्ट छ तर परिवारलाई आफूले दिने टाइम हुँदो रहेछ नि त, जस्तो बच्चा बच्चीले टाइम खोजिरहेको हुन्छ, परिवारले टाइम खोजिरहेको हुन्छ, त्यो चाहिँ म्यानेज गर्न अब बाहिरी भूमिका धेरै भएको हुनाले अलिअलि गाह्रो हुने। कहिलेकाहीँ बच्चाहरू आउँदा पनि अरू बेला हजुरहरूसँग जति टाइम हुन्छ हाम्रो लागि टाइम छैन भन्दा नरमाइलो लागिरहेको हुन्छ, यिनीहरूलाई टाइम दिनु पाए हुन्थ्यो भन्ने त हुन्छ, तर पनि अरू भूमिकाले गर्दाखेरि अलिक कम कम दिनु परेको हुन्छ। त्यो हुँदाखेरि नमजा लागिरहेको हुन्छ, आफ्नो बच्चालाई टाइम दिन सकेन, भोलि मेरो बच्चाले पनि कुनै बेला मलाई नदिने हो कि, त्यस्तो हुन्छ नि त। अहिले मैले गरेको भूमिकाले उसलाई दिमागमा त्यस्तो असर परेर हामीलाई पनि त हिजो भ्याउँदाखेरि अथवा टाइम दिन सक्नु भएन, अहिले चाहिँ हामीसँग माग्नुहुन्छ भन्छन् कि, त्यस्तो मनमा लाग्छ, भोलि के भन्छन् उनीहरूले थाहा छैन। तर पनि त्यो भनिरहँदाखेरि अब घरभन्दा बाहिरका भूमिकाको जिम्मा लिइसकेपछि त्यो मेरो दायित्व पनि हुन्छ, त्यसरी अलिकति टाइट टाइट भएर पनि कार्यक्रमहरू बनाएर आउँछु, म्यानेज गरिरहेको छु। अब परिवार त अब आफ्नो छँदै नै छ होइन, त्यो त देखा जाएको भन्ने जस्तो पनि हुनसक्छ होला। अब हुन त अब महिला पनि अहिले हरेक क्षेत्रमा अगाडि नै हुनुहुन्छ होइन, पहिला जस्तो महिलाहरू हात बाँधेर घरमै बस्नुपर्ने भन्ने अवस्था पनि छैन। कतिपय महिलाहरू हुन त अब सबैजना महिलाहरू यस्तै खुल्लम खुल्ला रूपमा काम गर्न सक्ने अवस्था पनि आइपुगेको छैन। तर पनि तपाईँ जुन यो क्षेत्रमा प्रवेश गर्दाखेरि या भनौँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदाखेरि या भनौँ घरबाट बाहिर काम गर्न निस्किँदाखेरि पहिलेको अवस्था र अहिलेको अवस्थालाई चाहिँ कसरी निहाल्नुहुन्छ? अब हामी त्यति बेला निस्किँदा र अहिलेको अवस्थामा त धेरै परिवर्तन आएको छ होइन, तर धेरै परिवर्तन आए पनि सजिलो चाहिँ छैन कि। अहिले चाहिँ पनि महिलाहरू जुन सेक्टरमा हुनुहुन्छ नि, म यो दावाका साथ भन्न सक्छु, महिलाहरू जुन सेक्टरमा हुनुहुन्छ अझै पनि विभेदमै हुनुहुन्छ। चाहे जुन हामी जुन फिल्डमा, तपाईँ मिडियामा काम गर्दा तपाईँले कति ठाउँमा बिहोर्नु भएको होला, मैले भनौँ न अब सहकारी क्षेत्रमा पनि काम गर्दा कहीँनिर महिला भएको कारणले त्यो मैले विभेद भोग्न परेको अवस्था हुनसक्छ। अब फरक पाटो छ, त्यसमा पनि हामीले बेला बेलामा भोगेको अवस्था पनि छ। तर त्यो हुँदाहुँदै म विभेदमा परेँ भन्ने लाग्दा लाग्दै पनि ए म किन पछाडि पर्ने र, अहिले पो विभेद भयो, सधैँ त विभेदमा पर्दैन, भोलि त म पनि त्यो ठाउँमा पुग्छु नि त, अनि त्यो हुँदाखेरि त मैले आफूले गर्न खोजेको काम त गर्न सक्छु भन्ने हिसाबले अगाडि लागिरहनु पर्छ भन्ने पनि म तपाईँहरूलाई पनि, अब हामी त अलि अगाडि भयो, तपाईँहरू पछाडिको जेनेरेसन हुनुभयो, तपाईँहरू पनि त्यो कुरालाई बुझेर अगाडि हिँडिराख्नुहोला। र अर्को कुरा कस्तो हुँदो रहेछ भने, दोहोरो जिम्मेवारी हुँदाखेरिको गाह्रो त जति पनि छ, महिलाहरूलाई बाहिरको भूमिका पनि त्यत्तिकै गर्नु परेको छ, घरभित्रको भूमिका पनि त्यत्तिकै गर्नु परेको छ, के रहर त गरेका छौँ होइन, बाहिर निक्लिनुपर्छ, यो देशको जिम्मेवार नागरिक भइसकेपछि हामीले पनि यो देशमा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, देशलाई होइन हामीले पनि सपोर्ट गर्नुपर्छ भनेर काम गरिरहेका छौँ भने घरभित्रको भूमिका पनि एउटा कमी छैन क्या। त्यो हुँदा दोहोरो
चापमा त परेका छौँ तर पनि हाम्रो रहरको कुरा पनि त भयो फेरि तर रहरको कुरा हुँदाखेरि दुइटै भूमिका निर्वाह गर्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन अब एकछिन अप्ठ्यारो हुन्छ भएको छ र हिजोभन्दा अलि कुरा त बुझ्नु भएको छ सबैले होइन समाजले घर परिवारले र भोलिभोलिका दिनमा यतिको गर्नेलाई सपोर्ट गरौँ भन्ने स्थिति पनि आउन सक्छ नआउनु पनि सक्छ फेरि अब बुझेको परिवारले सपोर्ट गर्छ भन्ने ग्यारेन्टी पनि मैले धेरै ठाउँमा देखेको छु बुझेकै परिवारबाट सपोर्ट नभएर बाहिर निस्किन नसके कन्डिसन महिलाहरूले काम गरिरहँदाखेरि राम्रो गर्नुभएको छ तर परिवारको साथ नभएर छोड्नु परेको अवस्था त्यस्तो पनि हामीले देखेका छौँ तर त्यस्तो दिन कसैको नाच कसैको चाहना छ बाहिर गएर काम गर्छु भन्ने छ भने उसलाई सपोर्ट गर्नुपर्छ र अब दोहोरो जिम्मेवारीमा त चापमा छौँ त्यो त सबैलाई थाहा भएकै कुरा हो अझ जति रूपमा चाहिँ राम्रो काम गर्न सकिन्थ्यो त्यो चाहिँ अब नगरेको अवस्था पनि छ होइन जुन तपाईँले भन्नुभयो जुन बाहिरको जिम्मेवारी पनि छ घरको जिम्मेवारी पनि छ तर त्यो जिम्मेवारी हुँदाहुँदै पनि हामीले आफ्नो काम त छोड्ने कुरा नै भएन छोड्ने कुरै नै भने किनभने यो समाजमा हाम्रो भूमिका छ भनेर अगाडि आइसकेपछि हामी अगाडि बढेका जति सबै बाहिर बाहिर गए फेरि भित्रै पस्यो भने त भोलिका दिनमा फेरि अरू महिलाले फेरि त्यत्तिकै मिहिनेत गर्नुपर्छ नि त होइन त्यो हुँदाखेरि अब हामी जति बाहिर आयौँ बाहिर आयौँ जिम्मेवारपूर्वक जो जान्छौँ भन्छु जसको जुन सेक्टर छ अब यो भन्दाखेरि म कहिलेकाहीँ कुरा गरेर हुन्छु तपाईँ महिला भने पुरुषवादी सोचको हुनुहुन्छ भनेर यस्तो पनि कुरा गरेर मान्छे किन भन्दाखेरि महिलाहरू महिलाकै सपोर्ट लिनुपर्छ भन्ने कुरा गर्नुहुन्छ महिला भएर महिलाको सपोर्ट लिने तर जायज कुरामा लिनु पऱ्यो नि त महिला भन्ने बित्तिकै होइन सबै कुरा महिलाको ठिक छ अथवा महिलाले गरेको जस्तो तपाईँ आफ्नो ड्युटीमा हुनुहुन्छ तपाईँले आफ्नो ड्युटी निर्वाह गर्नु सक्नु भएन भने होइन उहाँले गरेको सबै ठिक हो भन्न मिलेन नि त उहाँले यति राम्रो गर्नुपर्छ यति चाहिँ गर्नुपर्छ उहाँको ड्युटी उहाँले पुरा गर्नुपर्छ भन्नु त पऱ्यो नि त महिला भए पनि होइन त्यो हिसाबले हामीले काममा चाहिँ ठग्नु भएन आफ्नो जिम्मेवार निर्वाह गर्ने कुरामा कन्जुसाइ गर्नु भएन तर जिम्मेवार हामीले पद लिँदै अथवा भूमिका लिँदै अगाडि बढ्ने कुरामा त अगाडि बढिरहनुपर्छ यो हामीले मात्रै नै हिजोका दिनदेखि हामीले परापूर्वकालदेखि हेरिरहेका छौँ महिलाहरू हिजोका महिलाले यति धेरै आन्दोलन नगरेको भए महिला मुक्तिका निम्ति नलाग्दिएको भए हामी आज यहाँ आएर यसरी तपाईँहरूमा कुरा गर्न सक्ने कन्डिसन पनि हुन्थेन त्यसको लागि यो भूमिका त पहिलेदेखि महिलाले निभाइरहनु भएको छ अबका महिलाहरूले पनि त्यसलाई सशक्त रूपमा लिएर जानु पऱ्यो भन्ने कुरा हो पक्कै पनि सहीलाई सही र गलतलाई गलत भन्न सक्नु पऱ्यो त्यो लिङ्गको आधारमा होइन कि कामको आधारमा हजुर अब कुरा गरौँ कोरोनाकै होइन कोरोनाले अब विगत केही वर्षदेखि हरेक क्षेत्र प्रभावित बनेको छ हरेक व्यक्तिको जीवन प्रत्यक्ष या अप्रत्यक्ष रूपमा प्रभावित पनि पार्यो समग्र तपाईँको जीवनको कुराकानी गर्दा कोरोनाले कतिको प्रभाव पार्यो र कोरोना आइसकेपछि तपाईँको जुन जीवनप्रति सोच्ने दृष्टिकोण केही बदल्यो यो कस्तो हुँदो रहेछ नि हामी नेपालीले गर्ने स्वभाव के म सबैलाई समग्रमा भन्छु केही चिज देख्यो भने चाहिँ एकदम हामी सोचिहाल्ने एकदम भनौँ न ठिक भइहाल्ने तर त्यो घटना घटेर अगाडि गइसके फेरि हामी जहाँ कहाँ त्यहीँ हुने कि कोरोना आयो होइन कोरोना आइसकेपछि भनौँ मानव जीवन यही त रहेछ होइन हामी हिजो पैसा भन्यौँ आफ्नो पद भन्यौँ प्रतिष्ठा भन्यौँ त्यसको लागि सबैसँग लड्यौँ होइन तर पनि आखिर जीवन के रहेछ र भन्ने कुरा त देख्यौँ नि त देख्यौँ नजिकबाट भोग्यौँ त्यो भोग्दाखेरि चाहिँ ए अबका दिनमा यसो नगरौँला नि त अब यो सचेर जानुपर्छ भन्ने हुँदो रहेछ तर त्यो कालखण्ड गुज्रेपछि फेरि हामी जहाँ कहाँ त्यहीँ हुने रहेछौँ त्यो नेपाली हाम्रो स्वभाव कल्चर को कुरा भयो अब कस्तो हुँदो रहेछ कोरोनाको बेला म पहिलो फेजमा आउँदा त म अलि स्ट्रङै थिएँ अलिकति किन कोरोना भनेर आत्तिहाल्नुपर्छ र त्यस्तो केही हुँदैन भन्ने थियो तर दोस्रो फेजमा आउँदाखेरि मान्छेको त्यो दिन प्रतिदिनको छटपटार दिन प्रतिदिनको त्यो मृत्युदरको रेट होइन त्यो मिडियाहरूमा आइरहँदाखेरि त्यसले चाहिँ अलिकति मलाई नै मनोटोमस गरायो ओहो के हो लाइफ साँच्चै पो यति पो हो कि होइन भन्ने खालको कुरा अनि मैले साँच्चैकै मैले हटले तपाईँलाई सेयर गर्नुपर्छ मैले मेरो बच्चाहरूलाई यो चिज यहाँ छ म इनकेस केही भयो भने पनि यो यसरी लिनु है भन्नेसम्म पनि उनीहरूलाई मैले भने चाहिँ म पनि अलिअलि त्यसमा डिस्टर्ब भएको कुरा चाहिँ हो होइन अब म घरमै अब हस्पिटलकै अध्यक्ष प्रमोसर हुनुहुन्थ्यो उहाँ डेली हस्पिटल जाने त्यो हेर्ने केस हेर्ने अनि बेलुका आएर उहाँले सेयर गर्ने अवस्था यस्तो छ भने म पनि कहिलेकाहीँ त्यहाँका डक्टरहरूसँग सल्लाह गर्दाखेरि स्थिति अब नियन्त्रण हुँदा बाहिर जाने हो कि त्यस्तोसम्म पनि भएको छ विजय म्याम भन्दाखेरि ओहो अप्ठ्यारो भयो गाह्रो भयो यो अप्ठ्यारै छ कि अब भने त्यो हिसाबले अलिअलि मोनोटोमस पनि म पनि भएँ अलिअलि एन्जाइटी भयो यस्तो ओहो यति नै हो कि लाइफ भने जस्तो पनि जिन्दगी केही नै रहेन रहेछ बेकार हिजो यस्तो गरियो अब यति पो हो कि त्यस्तो त्यस्तो पनि मनमा आएको चाहिँ हो डिस्टर्ब त भयो एकदमै कोरोनाबाट डिस्टर्ब नहुने सायदै अब कमै हुनुहुन्छ होला होइन नेपाली मात्रैको नै विश्वभरिको कुरा एकदमै अहिले थोरै अब अलिकति सङ्क्रमण कम भएको छ फेरि पनि त्यो जुन किसिमको हामीले घटना बेहोऱ्यौँ त्यो नबेर्यौँ त्यो नआओस् भन्न पनि हाम्रो कामना त सधैँ रहि पनि रहन्छ अब प्रवेश गरौँ हाम्रो विषयवस्तुतर्फ तपाईँ राष्ट्रिय सहकारी ब्याङ्क लुम्बिनी प्रदेशको संयोजक पनि हुनुहुन्छ खासमा राष्ट्रिय सहकारी ब्याङ्कको भूमिकाले कसरी प्रस्ट्याउनुहुन्छ
हामी यो राष्ट्रिय सहकारी बैंक भनेको कस्तो भने देशैभरि रहेका विभिन्न प्रकृतिका यो विभिन्न प्रकृति भन्दा फेरि तपाईलाई नयाँ नौलो पनि लाग्न सक्छ जस्तो बचत तथा ऋण कृषि हैन दुग्ध यो धेरै बहुउद्देश्य यो धेरै खालका सहकारी संस्थाहरु यो नेपालमा छन् ती सहकारी संस्थाहरुको एउटा मात्रै बैंक हो यो खासगरी राष्ट्रिय सहकारी बैंक भनेको हाम्रो अब राष्ट्रिय सहकारी बैंक भइसकेपछि हामी लगभग हाम्रो 15,000 मेम्बर हुनुहुन्छ देशैभरिमा हैन हाम्रो सदस्य संख्या हाम्रो सदस्य पनि सहकारी संस्था हुन्छ हामीले लगानी गर्ने पनि हामीले संस्थालाई नै हुन्छ सहकारी संस्थालाई डिपोजिट लिने पनि हामीले सहकारी संस्थाको हुन्छ अनि हामीले मेम्बरशिप बनाउने कुरा पनि सहकारी संस्थाहरू हुने भावनाले हामीले कारोबार गर्ने भनेको सहकारी संस्थालाई हामीले सहकारी संस्थालाई कारोबार गर्दाखेरि उनीहरूको स्तर सहकारी संस्था मात्रै खोलेर पनि भएन उनीहरूको स्तर त वृद्धि हुन पर्यो नि त्यसकारण त्यसको लागि हामी स्तरीकरण कार्यक्रम ल्याएका छौँ होइन त्यो स्तरीकरण कार्यक्रममा फर्स्ट फेज सेकेन्ड फेज गरेर चौथो फेजसम्म पनि हामीले उहाँहरूलाई त्यो हाम्रो कार्यक्रममा सहभागी हुन लाने भनेका छौँ हामीले वित्तीय रूपमा उहाँलाई अब राष्ट्रिय सहकारी बैङ्कको भूमिका भनेको त हामीले वित्तीय रूपमा सहयोग गर्ने हो होइन सहकारी संस्थालाई लगानी गर्ने हो अनि त्यो सहकारी संस्था हाम्रो मेम्बर सहकारी संस्थाहरूलाई हामीले के गर्ने गरेका छौँ भने उहाँहरूको क्षमता अभिवृद्धि गर्ने गरेका छौँ तालिमहरू सञ्चालन गर्ने गरेका छौँ प्रविधिहरू सञ्चालन गर्ने गरेका छौँ हस्तान्तरण गर्ने गरेका छौँ होइन त्यो हिसाबले हामीले गर्ने भूमिका एकातिर वित्तीय कारोबार हो भने अर्कोतिर हामीले सहकारी संस्थाहरू र सहकारी संस्थालाई समाजमा स्थापित गर्नका निमित्त होइन सुशासन ल्याउनका निमित्त सहकारी संस्थालाई पारदर्शी बनाउनका निमित्त हामीले सहकारी संस्था सहकारी बैङ्कले गर्ने भनेको एउटा यो हाम्रो तालिमको पाटो पनि निरन्तर रूपमा अगाडि बढेको छ यो तालिमले के हुँदो रहेछ भने उहाँलाई सपोर्ट हुन्छ सहयोग हुन्छ कसरी सहकारी सञ्चालन गर्नुभएको छ र अबका दिनमा सहकारी कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराको पनि एउटा नलेज हुने र त्यसलाई उहाँहरूले गाइडलाइन बनाएर अगाडि बढ्ने हुँदाखेरि अब हाम्रो ड्युटी पनि राष्ट्रिय सहकारी बैङ्कको ड्युटी पनि आफ्नो सेयर सदस्य सङ्ख्याहरूको सेयर सदस्य सङ्ख्या अथवा सहकारी संस्थाहरूलाई राम्रो बनाउनु त्यो हुँदाखेरि हामीले गर्ने काम यो एउटा तालिमको पाटो भयो एउटा वित्तीय सहयोगको पाटो भयो एउटा काउन्सिलिङको पाटो भयो एउटा पैरवी पनि गर्छौँ जस्तो कुनै सहकारी संस्थाहरूलाई केही अप्ठ्यारो पऱ्यो भने नेसनल लेभलमा जस्तो विभागसँग हाम्रो समन्वय हुन्छ होइन हामी सहकारी मन्त्रालयसँग हामीले सहयोग गरेर उहाँहरूको समस्या समाधान गर्ने गरेका छौँ र हामीभन्दा माथि पनि छाता सङ्गठन छ एउटा राष्ट्रिय सहकारी महासङ्घ भन्ने हामी देशको मेम्बर भएको हुनाले हामी राष्ट्रिय सहकारी बैङ्कले राष्ट्रिय सहकारी महासङ्घमासँग पनि यो कुरामा राष्ट्रिय सहकारी महासङ्घले लिड गर्नु पऱ्यो पहिरवी गर्नु पऱ्यो सरकारसँग छलफल गर्नु पऱ्यो र सहकारी संस्थाहरूलाई सपोर्ट हुने गरी कार्यक्रम ल्याउनु पऱ्यो भनेर हामीले आफ्ना कार्यक्रमहरू चाहिँ निरन्तर गरिरहेका छौँ यो हिजोका दिनबाट सुरु भएको छ यो निरन्तर जाने कुरा हो हजुर अब जस्तो देशको सामाजिक र आर्थिक रूपमा चाहिँ सहकारीले खेलेको भूमिका बारेमा चाहिँ कस्तो भूमिका चाहिँ कस्तो छ हामीले हामी सबैले देख्न सक्छौँ होइन राष्ट्रिय सहकारी बैङ्कले अथवा सहकारी अभियानले समाजमा खेलेको भूमिका त अतुलनीय छ अब मान्छेलाई लाग्न सक्छ एउटा सहकारीले कतै गल्ती गर्यो भने देशैभरिका सहकारीलाई के गरेको छ र सबै नराम्रो सहकारी भन्ने बित्तिकै नराम्रो हो भन्ने बुझाइलाई चेन्ज गर्न पनि जरुरी छ धेरै राम्रो काम गर्नुभएको छ सहकारी संस्थाहरूले होइन अब समाजप्रति सहकारीको पनि दायित्व छ अब राज्यले नै अवलम्बन गरेको तिन खम्बे अर्थनीति अन्तर्गत सहकारी पनि एउटा खम्बा त हो सहकारीले फेरि कस्तो गरेको छ भने अब सहकारी संस्थामा आबद्ध भएका धेरै मान्छेहरूको जीवन समृद्ध पनि गरेको छ धेरैलाई व्यवसाय बनाएको छ होइन अब हामीले आफ्ना मेम्बरसँग कारोबार गर्ने भएको हुनाले हामीले उनीहरूको जीवन समृद्धि गर्नुपर्ने पनि हाम्रो दायित्व हो त्यो हिसाबले हामीले कार्यक्रमहरू बनाएर लगेका छौँ र राष्ट्रिय सहकारी बैङ्क भनेको अब र सहकारी अभियानले खेलेको भूमिका नै धेरैलाई रोजगारी दिएको छ होइन धेरैलाई संस्थाका मालिक बनाएको छ धेरैलाई क्षमता अभिवृद्धि गरेको छ जस्तै राष्ट्रिय सहकारी महासङ्घ त हाम्रो अब छाता सङ्गठन भयो तर त्योभन्दा मुनि रहेर आबद्ध भएर देशैभरिमा सहकारी संस्थाहरूमा महिलाहरूको नेतृत्व विकास भएको छ होइन सब धेरै संस्थाहरूमा महिलाहरूले लिड गर्नुभएको छ पुरुषहरूले पनि आफ्नो क्षमता देखाउन पाउनुभएको छ भनेपछि समग्र रूपमा हामीले के भन्नु पऱ्यो भने एउटा आर्थिक पाटोमा पनि समृद्धि ल्याएको छ आर्थिक पाटो बलियो बनाएको छ सहकारीले भने अर्को नेतृत्वमा ल्याउनका निम्ति पनि महत्त्वपूर्ण भूमिका खेलेको छ र समाजप्रतिको दायित्व सहकारीले अहिले गरेका धेरै भूमिकाहरू चर्चामा छन् होइन धेरै राम्रो काम गर्नुभएको छ त्यसमा पनि अहिले कसरी हेरिँदैछ भने सहकारीमा आबद्ध हुनुहुन्छ भन्दा हिजो सहकारीमा आबद्ध हुनुहुन्छ भन्ने थियो भने अहिले सहकारीमा आबद्ध हो तपाईँ भनेर हेर्ने दृष्टिकोण अनि थोरै चेन्ज चाहिँ आएको छ तर हामी चाहन्छौँ अझै धेरै चेन्ज ल्याउनुपर्छ किनभने यसले गरेको समाजमा धेरै विकास गरेको छ आर्थिक पाटोमा पर्यटनको पाटोमा होइन कृषिको पाटोमा व्यवसायको पाटोमा धेरै प्रगति गरेको छ र त्यसले राज्यलाई टेवा नै पुगेको छ त्यसकारण अब हामीले हेर्ने नजर पनि चेन्ज पनि गर्नु पऱ्यो राम्रो काम गरेका सहकारीको प्रचार पनि गर्नु पऱ्यो नराम्रो काम गरेका सहकारीको कुरा छलफलमा पनि ल्याउनु पऱ्यो हामीले पनि अस्ति राष्ट्रिय सहकारी बैङ्कको मिटिङमा हामीले के भनिरहेका थियौँ भने राम्रो गर्नेलाई सम्मान गरेर जाउँ होइन राम्रो गर्न नसक्नेलाई राम्रो गर भनेर लिएर जाउँ सिकाएर जाउँ होइन साँच्चीकै जानी जानी नराम्रो गर्नुभएको छ भने उहाँलाई कारवाही गर्नुपर्छ भनेर अगाडि बढौँ
यो गर्न सक्यौँ भने अभियानप्रतिको एउटा चार्मिङ पनि आउँछ भनेर पनि हामीले छलफलमा ल्याएका छौँ त्यो कुराहरूलाई. अब समग्रमा भन्दा सहकारले खेलेको भूमिका राम्रो छ, तर कहीँ कतै अप्ठ्यारो छ, त्यसलाई पनि सच्याएर चाहिँ जानुपर्छ. गल्ती कसैले गर्न पाइँदैन. पक्कै पनि हामीले पनि देखेका नै छौँ होइन, राज्यमा चाहिँ एउटा सहकारीको भूमिका आर्थिक र सामाजिक रूपमा पनि धेरै भूमिका निर्वाह पनि गरेको छ र धेरैको जीवनशैली पनि परिवर्तन ल्याएको छ. तर यति हुँदाहुँदै पनि तपाईँले भने जस्तै एक दुईवटा सहकारीले गर्दाखेरि त्यो सहकारीप्रति हेरिने त्यो नजर पनि बदलिएको छ पनि भन्नुभएको छ. खासमा चाहिँ के कारणले गर्दाखेरि होला, किनभने अहिले सहकारी च्याउ उम्रे जस्तै सहकारी पनि खोलिने अवस्था पनि छ. सुरुमा चाहिँ बिना ब्याजमा चाहिँ लगानी गर्छौँ भन्ने, त्यसपछि समयमा ब्याज वा किस्ता नतिरेपछि कतिजनाको चाहिँ उठिवास पनि भएको छ. समय दिनु त भन्दाखेरि समय पनि उहाँले उपलब्ध नगराएको अवस्था पनि छ. खासमा चाहिँ के कारणले गर्दा अब त्यो तपाईँले भने चाहिँ साँच्चीकै सहकारले गरेको छैन भने त्यो बेठीको होइन. ब्याज लिँदैन भने लगानी जबरजस्ती गर्ने, अनि लगानी गरेपछि जसरी ब्याज र हर्जाना लिए भनेर उहाँले काम गर्नुभएको छ भने त्यो बेठीको. तर त्यो कुन सहकारले गरेको छ भन्ने कुरा सम्बन्धित निकायमा तपाईँहरूलाई पनि कसैले भनेको छ भने सम्बन्धित निकाय देखाइदिनु, त्यो सम्बन्धित निकायमा गएर उहाँले निवेदन हाल्नुहुन्छ. अनि त्यसपछि त्यो अभियानका भनौँ न अब जिल्लामा हुँदा जिल्लासँग होला, अब बचतमा हुँदा बचतसँग हुन्छ होइन, रिलेटेड भएको हुनाले उहाँहरूले बोलाएर छलफल गराउनुहुन्छ र त्यो काममा उहाँहरूले त्यो गर्नुबाट रोक्नु, हिजोका दिन नि रोक्नुमा छ, अबका दिन पनि रोक्नु. अनुगमनको पाटो चाहिँ कस्तो रहन्छ? हाम्रो अनुगमनको पाटो अब यो कस्तो हुन्छ भने सहकारी स्वतन्त्र र स्वायत्त भन्ने पनि हुन्छ होइन. यो स्वतन्त्र र स्वायत्त भन्दाखेरि हामी डेली डेली गएर उहाँलाई टर्चर त गर्दैनौँ, तर पनि हाम्रो भूमिका के हुन्छ भने हाम्रो सदस्य भइसकेपछि त्यहाँ गएर उसले कस्तो कारोबार गरिरहेको छ, के छ, कसो छ भनेर हेर्ने काम चाहिँ हाम्रो पनि हुन्छ. बेला बेलामा गएर हेर्ने, अनुगमन गर्ने, सल्लाह दिने, सुझाव दिने. जसले सल्लाह मानिहाल्नुहुन्छ उहाँहरू अगाडि गइहाल्नुहुन्छ, राम्रोसँग गर्नुहुन्छ. जो मान्नुहुँदैन नि त अनि बिग्रिन्छ पनि त्यही, अनि गाली पनि अभियानले खानुपर्छ. तर त्यो भनिरहँदा अभियानले गाली खाँदाखेरि जिम्मेवारीबाट बाहिर भाग्नुपर्छ भन्ने चाहिँ होइन. त्यसको जस अब जस्ता अभियानका नेताहरूले लिनै पर्छ होइन. त्यो हुँदाखेरि हामीले अब अनुगमन पनि गर्छौँ, सल्लाह पनि दिन्छौँ, उहाँहरूलाई सहयोग पनि गर्छौँ. तर त्यति गर्दा गर्दै पनि नसचिने सहकारीहरू छन् भने त्यो चर्चामा ल्याउनुपर्छ, त्यसलाई अन्यथा मान्नु जरुरी छैन भन्ने ठान्छु म चाहिँ. हजुर, अब एउटा राम्रो सहकारी हो भन्न चाहिँ कसरी चिन्ने एउटा ग्राहकले, एउटा हुन्छ नि उसको मापदण्ड चाहिँ के? अब राम्रो सहकारी भन्नलाई समाजमा स्थापित भएको हुनु पऱ्यो, सबैको मन जितेको हुनु पऱ्यो, समुदायले पताइदिएको हुनु पऱ्यो. सहकारी खोलेर मात्रै पनि भएन कि. त्यो सहकारी संस्थामा जाँदा मलाई गर्ने व्यवहार राम्रो भयो अनि मलाई मेरो मन जित्यो, त्यही भएर मैले त्यहाँ बचत गरेँ होइन. मलाई ढुक्क विश्वास बन्ने खालको वातावरण सिर्जना गरेँ, मैले त्यहाँबाट लोन ल्याएर कारोबार गरेँ, व्यवसाय बनेर आज मेरो जीवन यति समृद्धि गऱ्यो भनेर मेम्बरहरूले भन्ने खालको सहकारी बनाउनका निम्ति सहकारी एउटा समाजमा स्थापित हुनु पऱ्यो, एउटा रेपुटेड मान्छेहरूले त्यसको अगुवाई गरे हुनु पऱ्यो, एउटा त्यसले दिने सेवा सुविधाप्रति सदस्यको सदस्यलाई टची हुने खालको हुनु पऱ्यो. उसले ल्याएको सेवा सुविधा जबरजस्ती लोन लानु 18-20% ल्याउनु भनेर त भएन होइन. हामीले ल्याएको सेवा सुविधा जस्तो तपाईँ यो समाजमा के कुराको आवश्यकता पर्छ त्यो खालका योजना बनाएको हुनु पऱ्यो कि त्यो सहकारी संस्था. त्यसको रणनीतिक योजना हुनु पऱ्यो, त्यसको व्यवसायको योजना हुनु पऱ्यो होइन. मेम्बरका निम्ति कस्तो खालका प्रोग्राम ल्याएको छ भन्ने खालको पनि एउटा सर कोही गएर तपाईँको म मेम्बर बन्न आएको के छ त यहाँको भनेर तपाईँले सोध्नु खोज्नु सर सेवा सुविधाहरू देखाउन सक्यो भने त्यो टची भयो भने त्यो हुनसक्छ. अनि त्यो हुँदाखेरि मेम्बरको मन जित्यो भने त अब फेरि कस्तो हुन्छ भने सहकारी संस्था भनेको बैङ्कले कारोबार गर्ने आफ्ना क्लाइन्टसँग हो, हामीले कारोबार गर्ने भने हाम्रो मेम्बरसँग हो. अब मेम्बर भन्दा हाम्रो मालिक हुन् फेरि, अब मालिकसँग गर्ने कारोबार त फरक हुनु पऱ्यो नि. यो सहकारी व्यवसाय भन्दा अरूभन्दा सहकारी व्यवसाय फरक हो फेरि. हामीले आफ्ना मालिकसँग गरिने कारोबार भएको हुनाले मालिकका मन जित्ने गरी हुनु पऱ्यो. त्यो खालको हामीले योजना बनाउन सक्यो भने आउनुहुन्छ र फेरि राम्रो पनि गर्नुभएको छ, राम्रो गरेका सहकारीलाई पनि हामीले देखेका छौँ. जस्तो अब नाम चलेकी चर्चामा आएका सहकारीहरू पनि आफै पनि विस्थापित र ग्राहकहरू हुन्छ नि, अब उहाँहरूका चाहिँ मेम्बरहरूलाई पनि विस्थापित गराएको पनि हामीले देखि पनि रहेका छौँ. अब नराम्रो भन्दा पनि राम्रो कुराहरू चाहिँ बढी गर्नुपर्छ भन्ने पनि हो. जस्तो एउटै मान्छेले धेरै सहकारीमा खाता खोल्यो भने चाहिँ बेफाइदा अथवा फाइदा के हो, खास के हो? कस्तो भने अहिले दुई थरीबाट कुरा भइरहेको छ. एकातिर कस्तो कुरा चलिरहेको छ भने एउटा बैङ्कमा मान्छेले 10 बैङ्कमा खाता खोल्न हुने अनि सहकारीमा चाहिँ 10 खोल्न नपाइने भन्ने खालको एकातिरको कुरा छ अभियानका मान्छेहरूको भने. तर खासै अभियानले गर्न खोजेको भने र हाम्रो सहकारी एनमा पनि आएको कुरा कस्तो भने एउटा मेम्बरले एउटा सहकारी रोज्यो भने उसले आफ्नो भन्ने ठान्छ क्या. त्यो म 10 भयो भने मैले कसलाई आफ्नो भन्ने त नि, म एक ठाउँमा भयो भने त मेरो आफ्नो भयो नि त, अनि मलाई माया लाग्ने भयो, म त्यससँग कारोबार गर्ने भयो, त्यससँग बचत गर्ने भयो, त्यसको सेयर किन्ने भयो, अनि त्यो हिसाबले म मेरो त्यससँग किप इन टच भएर अगाडि बढ्ने भयो. 10 भएपछि त को हो को हो. अहिले कस्तो देखिन्छ भने अलिक सहकारी संस्थाहरू डुब्नुको पनि कारण छ क्या, मेम्बर एउटै बनाएको छ होइन.
तपाईलाई मैले मेम्बर बनाएको छु र 10 वटा संस्थाले तपाईलाई मेम्बर बनाएको छ तपाईले एउटा पसल गर्नमा मैले पनि दिएको छु अर्कल पनि दिएको छ 10 वटा संस्थाले तपाईले लगानी गरेको छ अनि तपाई डिसब्यालेन्स हुने भने 10 वटा संस्था डुबी हाल्यो नि हो त्यो अवस्था पनि छ त्यसरी पनि सहकारीमा समस्या आको देखिन्छ भने अब कोही अब जानी नजानी जानेर गरेको पनि त्यस्तो घटना छ तपाईलाई मैले त्यो ढाटेर ढाटिने कुरा पनि छलेर छलिने कुरा पनि होइन भने अर्को कस्तो भने नजानेर गर्न खोज्नु भएको छ तर मेसो नपाएर पनि अल्म लिनु भएको छ त्यस्ता पनि सहकारीहरू छन् र हामीले गर्दाखेरि अब मैले त अझै अभियानको तर्फबाट के भन्छु नि मलाई बेला बेलामा तपाईँ खरो बोल्नुहुन्छ भने भन्नुहुन्छ तर मैले देखेको कुरा के हो भने अभियानभित्र विकृति छ भनेर चर्चामा चाहिँ ल्याउनुपर्छ उसलाई सुधार्नुपर्ने पनि जिम्मेवारी पनि हाम्रो हो अनि सचार लानुपर्ने पनि जिम्मेवारी तर गल्ती गरेर गल्ती गऱ्यो भने न ऊ सचेला अनि तिमीले गरेको गल्ती ठिक छ भनिदियो भने त ऊ फेरि भोलि पनि सचिँदैन अनि मान्छे मेम्बरको ठुलो लगानी डुब्छ अलि धेरै सहकारीहरूले त्यसै त गराएन एउटा कस्तो हुँदैन सहकारी संस्था त्यो सहकारी संस्थाले कस्तो गरेको छ तपाईँ मेम्बर बन्न जाँदा नि त्यो सहकारीको बारेमा बुझ्नु पऱ्यो कि गएर बुझ्नु पऱ्यो के छ कस्तो छ सबै बुझ्नु भने डिटेलमा बुझेर जस्तो तपाईँ पैसा राख्दै हुनुहुन्छ आफ्नो पेट काटेर आफ्नो बचत गर्दै हुनुहुन्छ नि त्यो सहकारी बारेमा बुझ्नु त पऱ्यो नि त जाने बुझ्ने गर्ने हो अब एकाधमा समस्या छ भने तपाईँसँग म सहमतै हो त्यो एकाधमा समस्या भएकोले गर्दाखेरि अप्ठ्यारो पनि हो एउटा सहकारी तलमाथि हुने बित्तिकै देशैभरिको सहकारीमा तलका पिटेर धेरै डिपोजिटहरू उड्र भइरहेको हुन्छ एउटा कुरा अर्को कुरा कस्तो पनि हामीलाई अब के लाग्ला भने कुनै सहकारीले के तलमाथि गर्यो भने त्यसको सबैलाई लगेर त्यो उसमै हालिदिने क्या एकैपटक जेलमा हालिदिइसकेपछि उसले लगानी कता गरेर चाहिँ यतातिरको त डिपोजिट त डुबायो उसले गरेको लगानी पनि हुन्छ नि त त्योसँग हो त्यो लगानी चाहिँ उठाउन नपाइकन तिर्न सक्ने कन्डिसन पनि हुँदैन त्यस कारण बरु उनीहरूलाई टाइम दिएर तारिकमा छोडेर भए पनि त्यो पैसा हामी त उठाइदिन्थ्यौँ नि त उठाएपछि अलिअलि त तिर्न पुग्थ्यो त्यो हिसाबले पनि अबका दिनमा काम गर्नुपर्छ कि भन्ने हामीलाई नै लागिरहेको छ सबैभन्दा पहिला चाहिँ सहकारी कस्तो हो भनेर चाहिँ पहिला बुझ्नु पऱ्यो र धेरै ठाउँमा चाहिँ खाता खोल्नु भने त एउटामा मात्रै एउटा विश्वासिलो सहकारीमा चाहिँ आफ्नो खाता खोल्दा चाहिँ उपयुक्त हुन्छ एकदम सबैभन्दा राम्रो त्यो हो किनभने यिनमै पनि व्यवस्था छ एउटा मेम्बर एउटा प्रकृतिको एउटा मात्रै सहकारीमा जस्तो तपाईँ बचत तथा ऋणको एउटामा हुनुहुन्छ भने तपाईँ बहुद्देश्यमा हुनु पाउनुभयो कृषिमा हुनु पाउनुभयो तर बचत तथा ऋणमा हुनु पाउँदैन त्यो खास गरी सहकारमा शुद्धता आओस् भनेर ल्याएको हो त्यो त्यो कुरालाई अब हामीले राम्रै मान्नुपर्छ तर कम्पिटिसन अनफेयर भए जस्तो पनि देखिन्छ बजारमा जो आउने खोल्नु न खोल्नु न भन्दा हामीसँग खाता छ त भन्दा पनि होइन एउटा त खोलिदिनु भन्ने एउटा व्यवहारका हिसाबले पनि खोलेको देखिन्छ तर राम्रो लोन पाउन सक्नुहुन्छ भनिसकेपछि अहिले कस्तो छ भने बजारमा हामी पनि अब म पनि एउटा संस्थाको अध्यक्ष चाहिँ म जान्छु नि त खाता खोलिदिनु नि त एउटा हामीलाई सहयोग गर्नु अथवा तपाईँको बचत हो भोलिको दिनमा काम लाग्छ अब अहिले पो कमाउनु भएको छ भोलिका दिनमा कमाउनु नसक्नुहुन्छ अवस्था त्यस्तो नरहन सक्छ भन्ने खालको कुराहरू त ऋण कति दिनुहुन्छ उहाँले बचत गर्ने चाहिँ सहकारी भन्नुभएको छ नि बैङ्क भन्नुभएको छ बचतको विश्वास हाम्रो के हामी बचत किन सहकारीमा गर्ने बैङ्कमा गर्ने भन्नुभएको छ तर ऋणका लागि सहकारी भन्नुहुन्छ कि बैङ्क भन्नु हुँदैन कि तपाईँ कति लोन दिनुहुन्छ तपाईँ लोन दिनुहुन्छ भने म 50,000 जम्मा गर्छु 5,00,000 लोन दिनु बिना धितो दिनु म तपाईँको मेम्बर अहिले भन्छु भन्नुहुन्छ कि त्यो कन्सेप्ट पनि त्यस्तो भएको छ कि बजारभित्रको त्यो हिसाबले गर्दाखेरि समस्या त्यस्तै त्यसै भएर आउने समस्या हो त्यसै कारण अब त्यसलाई मेम्बरले पनि बुझ्नु पऱ्यो होइन अब अभियानले पनि बुझ्नु पऱ्यो अब सबै सचेत भएर अगाडि बढेन समस्या नआउने हो भोलिका दिनमा त हजुर अब अझै पनि सहकारीप्रति हेर्ने आम दृष्टिकोणमा चाहिँ एकदमै राम्रो बनाउनुको लागि विश्वसनीयता बनाउनुको लागि चाहिँ के गर्नुपर्छ सहकारी अब मैले अघि तपाईँलाई भनिसकेँ होइन हाम्रा सबै कुरा पारदर्शी हुनु पऱ्यो क्या त्यो सूचना बोर्ड हुनु पऱ्यो होइन सहकारी संस्थाले के गरेको छ त्यो पनि प्रष्ट देखिने गरी हुनु पऱ्यो कसैले इन्फर्मेसन लिन गयो भने सबै देखाउन सक्ने हुनु पऱ्यो होइन हामीले देखायौँ उहाँलाई कन्भिन्स गर्न सक्यौँ भने त नाइ भन्ने कुरा हुँदैन अनि फेरि कस्तो हुन्छ भने एउटा इथिक्सको पनि कुरा हुँदो रहेछ म जुन पेसामा छु इमान्दार बन्नुपर्छ भनेर लागेन भने होइन त्यसले पनि प्रगति नहुँदो रहेछ त्यस कारण अब सहकारी संस्था चलाइरहँदा मान्छेले खाइ नखाइ गरेर जम्मा गरेको पैसा भोलि मैले सुरक्षित गरेर अगाडि लानुपर्छ यसलाई बुझाइ जोगाइदिनुपर्छ भन्ने कन्सेप्टले अगाडि बढ्यौँ भने पनि त्यसलाई अलिकति केही हदसम्म चेन्ज गर्न सकिन्छ त्यस कारण अब हामीले सहकारी संस्था भनेको धेरै प्रगति हस्पिटल बनाउनेदेखि लिएर घर बनाएर हस्तान्तरण गर्नेदेखि लिएर नै स्वास्थ्य शिविर सञ्चालन गर्नेदेखि लिएर अब हाम्रै राष्ट्रिय सहकारी बैङ्ककै बोर्ड मेम्बर हुनुहुन्छ हाम्रो होइन हाम्रो एनएमसी भनेको नेपाल बहुद्देश्यको एउटा अब राम्रो सहकारी संस्था जाबाको उहाँले राम्रो काम गर्नुभएको छ त्यसै गरी हाम्रो सारा बचत तथा ऋण सहकारी संस्था छ उसले पनि आफ्ना मेम्बरहरूलाई धेरै सेवा सुविधा दिनेदेखि लिएर अलिकति हामीले उहाँहरूबाट सिक्न पनि जरुरी छ त्यस कारण कस्तो हुन्छ भने मेम्बरलाई के चिज चाहिएको छ त्यो खालका हाम्रो योजना बनाउनु हामी पनि गरिरहेका छौँ र हामीले पनि सिकेर गऱ्यौँ भने त्यसै मन दिँदैन किनभने सहकारीसँग किप इन टच नहुने भन्ने कुरै छैन सानसानो रकम बैङ्क गरेर ल्याइदिँदैन सानसानो रकम मान्छेले सहकारीमा निकाल्न आउन अल्छी लाग्यो भने मान्छे हाम्रा कर्मचारीले घरै लगेर पुऱ्याइदिन्छन् बैङ्कले पुऱ्याइदिँदैन होइन उहाँलाई केही गाह्रो साह्रो भयो भने सहकारीले गएर सहयोग गरिरह हुन्छ बैङ्क गएर गर्दैन त्यो हुँदाखेरि सहकारीप्रति चार्मिङ होइन कि सहकारीप्रति माया अलिक कम भयो जस्तो होइन
अलिअलि कतै कतै कुनै कुनै ठाउँमा देशैभरि छैन म भन्दिनँ धेरै राम्रो सहकारी अभियान चलाउनु चलेको ठाउँहरू पनि देखेको छु मैले होइन त्यो हरेक सदस्यलाई छुने खालका योजनाहरू ल्याएर उहाँहरूले अगाडि बढाउनु भएको छ त्यसको सिको गरेर हामी अगाडि बढ्यौँ भने अगाडि बढ्न सकिन्छ सानसानो रकम भने 50 रुपियाँ को गरेर ल्याइदिन्छ बैङ्कहरू ल्याइदिँदैन होइन 100 रुपियाँ गरेर को ल्याइदिन्छ भोलि त्यो गरेको बचत तपाईँ 50 वर्ष 100 रुपियाँ गर्नु भने एउटा जम्मा हुन्छ त्यसको ब्यासत गर्दा त भोलि कुनै बेला काम आउँछ नि त्यो काम त गर्दैन बैङ्कले त्यस कारण सहकारले गरेका छन् त्यस्ता धेरै राम्रो काम गरेका छन् होइन ज्येष्ठ नागरिकलाई सम्मान गर्नेदेखि लिएर धेरै काम गरेका छन् अब म तपाईँलाई छोटो समय धेरै भन्न सक्दिनँ राम्रो काम गरेका छन् राम्रो काम गर्दा गर्दा पनि कस्तो हुन्छ भने अब राम्रो काम गरिरहँदा अरू नराम्रो काम गरेका छन् पनि त्यो सिको गरेका छन् सचिहाल्ने कुरालाई चाहिँ फेरि प्राथमिकता साथ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो हजुर जस्तो अब सहकारीप्रति आबद्ध हुने अथवा मेम्बर हुनेहरू प्राय चाहिँ व्यापारीहरू नै हुनुहुन्छ भन्ने पनि छ खासमा चाहिँ के हो अन्त यो व्यापारी मात्र होइन हामीले त अब न्यून आय भएकालाई पनि जोडेका छौँ होइन हाम्रो मेम्बर त जस्तो पनि हुन सक्नुभयो होइन व्यापारी डक्टरहरूको टार्गेट चाहिँ यो क्षेत्र अथवा यो हुन्छ भन्ने त्यस्तो हुन्छ कुरा कस्तो हुन्छ नि हामीले कारोबार गर्न कहाँ पाउने भन्ने कुरा हामीलाई अनुमति दिएको हुन्छ नि त त्यो हामीलाई एरिया छुट्याइदिएको हुन्छ त्यो एरियाभन्दा बाहिर गएर गर्न मिल्दैन त्यो एरियाभित्र जो जो हुनुहुन्छ जस्तो खालको जस्तो म तपाईँ पत्रकारलाई पनि बनाउन सकेँ होइन डक्टर वकिलहरू बनाउन सक्ने व्यापारी बन्न सक्ने भयो एउटा सामान्य पान पसलको मालिक पनि बन्न सक्ने भयो यो हाम्रो मेम्बरहरू जस्तो पनि बन्न सक्नुहुन्छ त्यसमा कुनै त्यस्तो यो वर्गको बन्ने यो वर्गको नबन्ने भन्ने चाहिँ हुँदैन तर केही न केही हदसम्म चाहिँ क्राइटेरिया त छँदै नै छ कारोबार गर्नका निम्ति त छ कारोबार हामी मेम्बरभन्दा बाहिर गर्न मिल्दैन हाम्रो एरियाभन्दा बाहिर गएर मिल्दैन यो चाहिँ हाम्रो क्राइटेरिया हो यो कस्तो भने धेरै सहकारी भएको हुनाले धेरै सहकारीलाई दिनु पऱ्यो नि त काम गर्ने ठाउँ त्यो हुँदाखेरि अब सबैलाई ठाउँ चाहियो मिलाउनु पनि पऱ्यो त्यो हिसाबले अब कसैको देशैभरि कार्यक्षेत्र हुन्छ कसैको प्रदेशमा कार्यक्षेत्र हुन्छ कसैको जिल्लाभरि हुन्छ होइन सेवा केन्द्र राखेर पनि चलाइरहनु भएको हुन्छ कसैको एउटा वडा मात्रै पनि छ कसैको नगरपालिकाभरि चाहिँ यस्तो हुन्छ यसलाई क्राइटेरिया दिएको हुन्छ हामीलाई अथोरिटी दिने विभागहरूले अनि त्यो अनुसार काम गर्ने जस्तो लोन दिनुको लागि तपाईँहरूको चाहिँ कमदेखि बढीमा चाहिँ कतिसम्म लगाने अथवा तपाईँहरू लगानी लगाइदिनुहुन्छ जस्तो लोन संस्थाको क्षमता अनुसार अब राम्रै पैसा भएको संस्थाले होइन अब जति पनि लगाउन सक्ने हो आफ्नो मेम्बर जस्तो एउटा पान पसल गर्नलाई 50,000-1,00,000 हुन्छ भने अलि राम्रो उद्योग सञ्चालन गर्नको लागि त फेरि 50 लाख 1 करोड 2 करोड लाग्न सक्छ नि त अब त्यसलाई 50 दिएको यसलाई नि 50 दिउँ भने त हाम्रो मेम्बरको आवश्यकता त हामीले सम्बोधन गर्न सकेन त्यस कारण हामीले उसको व्यवसायलाई हेरिकन कति दिँदा उचित हुन्छ र संस्थाको क्षमता पनि कति छ जस्तो अब मसँग कोही मान्छे 1 करोड दिनुहोस् भनेर आयो भने अलि म दिन सक्दैन नि त अहिलेको सिचुएसन दिन सकिँदैन त्यो हिसाबले हामीले अहिले कहाँ कस्तो हुँदैन हामीसँग फाइल धेरै आएर बसेको हुन्छ मेम्बरहरूले मागिरहनु भएको हुन्छ त्यो हुँदा हामीले प्रायोरिटीका साथ होइन कसलाई दिनै पर्ने कसलाई हो अलिकति एकछिनपछि दिने कसलाई हो भनेर हामीले नम्बरिङ गरेर पनि दिइरह हुन्छ मिलाएर हुन्छ किनभने मेम्बरको आवश्यकतालाई हाम्रो मेम्बर हामी कहाँ कहाँ जान्छ त होइन अनि उनीहरूको आवश्यकता त सम्बोधन गर्नु पऱ्यो त्यो हिसाबले पनि हामीले काम गरिरहेका हुन्छ हजुर जस्तो अब सहकारीहरूमा चाहिँ कोभिडले कतिको प्रभाव पार्यो तपाईँहरूको काममा अब पार्यो अब सबैतिर पार्दा सहकारीलाई नछुने भन्ने त कुरै भएन नि बजारमा डिपोजिट सङ्कलन भएन डिपोजिट नभए सहकारीमा आएन सहकारीमा नभए बैङ्कमा गएन बैङ्कमा नभए अब हाम्रो मेम्बरहरूले गरेको बचत अप्ठ्यारो बेला खोज्नु पनि हुने भयो होइन जस्तो अब लकडाउन भएको छ कमाउन पाइएको छैन भने चाहिँ आफूले गरेको बचत ल्याएर घर चलाउँछु त भन्नु नै पऱ्यो त्यो गर्दाखेरि राखेको डिपोजिटहरू विथड्र गर्नुभयो निकाल्नुभयो त्यो हुँदाखेरि अलिकति क्राइसिस पनि भयो सहकारी संस्थाहरूमा होइन त्यो हुँदाखेरि अब कोभिडले हामीलाई अप्ठ्यारो पारेन भने त कुरै रहँदैन हजुर हामी अन्त्यमा आइसकेका छौँ अन्त्यमा चाहिँ राष्ट्रिय सहकारी ब्याङ्क लुम्बिनी प्रदेशको चाहिँ अब त्यस्तो केही नयाँ योजना अथवा सहकारी प्रति अथवा आम मेम्बरसिपप्रति त्यस्तो केही छ नयाँ योजना हामीले अब राष्ट्रिय सहकारी ब्याङ्क ल्याउने भनेको हाम्रा सहकारी संस्थाहरूलाई प्रविधियुक्त गर्ने गरी होइन हामीले अब हिजो 4 खातामा पोस्टिङ गर्थ्यौँ होइन सानसानो भाउचरै काटेर दिन्थ्यौँ भने अब हामीले सब मोबाइल ब्याङ्किङबाट पनि गर्ने गरेँ होइन हाम्रो आइटीसँग रिलेटेड भएर धेरै प्रोग्राम आउँदैछ हामीले अब सबै कुरा भन्नुभन्दा पनि एकचोटि सरप्राइज गर्ने कुरामा पनि हामी लागिरहेका छौँ एटिएमको कुरा छ हामी राष्ट्रिय सहकारी ब्याङ्कले ल्याउने कुरा अनि हामीले जस्तो हाम्रो सहकारी क्षेत्रमा पढ्न चाहनेहरूका लागि जस्तो ग्रेजुएसन गर्छु भन्ने हुन्छ होइन डिप्लोमा कोअपरेटिभमा डिप्लोमा गर्छु भन्नेहरूको लागि पनि हामीले के रकम छुट्याएका छौँ होइन जस्तो सहकारीमा लागिरहँदा नेपालको सहकारी आन्दोलन बुझोस् र भोलि त्यसले भोलिका दिनमा एउटा भूमिका निर्वाह गर्न सकोस् भन्ने हिसाबले पनि र अब आइटीलाई हामीले एकदम अगाडि ल्याएर सहकारीहरूलाई प्रविधियुक्त सहकारी बनाउने अभियानमा चाहिँ लागिरहेका छौँ धेरै नयाँ नयाँ कुराहरू हामीले ल्याइरहेका छौँ अब यसमा राष्ट्रिय सहकारी ब्याङ्क लागिरहेको छ परियोजना सञ्चालन गर्नेदेखि लिएर होइन धेरै धेरै कुराहरू छन् हाम्रो योजनामा हुन्छ तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ जसरी तपाईँ अहिले जुन क्रियाशील भएर काम गरिरहनु भएको छ तपाईँको यो जोस सागर चाहिँ सदैव रहिरहोस् भन्न पनि चाहन्छु तपाईँको अमूल्य साथको लागि समयको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि मलाई यहाँ बोलाएर मेरो विचार राख्न दिनुभयो सम्पूर्ण यो एनडिबी परियोजना
हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद हन्डर्स महानुभाव र आजको टिटक बसाईमा हामीमा सुनुहुन्थ्यो राष्ट्रिय सहकारी ब्याङ्क लुम्बिनी प्रदेशका संयोजक बिजया धिताल. आज हामीले समग्र सहकारीहरूको अवस्था के छ र उहाँहरूले समाजप्रति गर्नुभएको भूमिका र अझ पनि सहकारीप्रति आम मानिसको हेर्ने दृष्टिकोणलाई चाहिँ कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने बारेमा कुराकानी गर्यो. यिनै कुराकानीसँगै अहिलेको लागि टिटकको निर्धारित समय सकिएको छ. हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ. हामीसँग रहनुहोला. केही नयाँ केही फरक राष्ट्रिय संचारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर पश्चिम नेपालको लुम्बिनी कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज सत्य समाचार तटस्थ विचार कार्यक्रममा मौलिकता समावेशिता र विकासमा विस्तार डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर सूचना शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको. महानुभावहरू पुनः स्वागत छ. यतिखेर हामी जिल्ला अपडेटमा छौँ. जिल्ला अपडेटमा हामीले हाम्रा जिल्लामा रहनुभएका जिल्ला सहकर्मीसँग जिल्लाको पछिल्लो अवस्था र समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ. विशेष गरी हामी कर्णाली लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा रहनुभएका सहकर्मीसँग कुराकानी गर्छौँ. फेरि पनि कोरोना सङ्क्रमणको दर कम भएसँगै हरेक जिल्लामा रहेका अथवा भनौँ नेपालका धार्मिक तथा पर्यटक स्थलमा पर्यटकको चहल पहल बढिरहेको छ. विभिन्न जिल्लामा रहेका पर्यटक गतिविधि बढिरहेको अवस्थामा चाहिँ रोल्पाको अवस्था के छ भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ. यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा रोल्पा संवाददाता माधव ओली. माधवजी हजुर अहिले कोरोनाको सङ्क्रमण थोरै कम भएसँगै विभिन्न जिल्लामा चाहिँ पर्यटकीय गतिविधि बढिरहेको अवस्था पनि छ. त्यहाँको समग्र जिल्लामा चाहिँ पर्यटनको अवस्था के छ? अहिले बिस्तारै कोरोना कम भएपछि अन्य क्षेत्र अन्य व्यापार व्यवसायहरू बिस्तारै आफ्नो लयमा फर्किरहेका छन्. अब पर्यटनको क्षेत्र चाहिँ अब खास गरी अहिले पहिलेको अवस्थामा फर्किसकेको छैन. बिस्तारै आन्तरिक पर्यटकहरू केही रूपमा अलिकति चहलपहल सुरु भएको छ. यद्यपि यसअघि यो कोरोना महामारी फैलिनुभन्दा पहिलेको जस्तो अवस्था चाहिँ छैन. र अब आन्तरिक रूपमा अब जस्तै यो लिबाङ नजिकै रहेका सदरमुकाम नजिकै रहेका ढुङ्गे बगैँचाहरू काली पोखरी लगायतका क्षेत्रमा र यो हिउँ परेको बेलामा अलिकति हिउँ खेल्न जाने आन्तरिक पर्यटकहरू चाहिँ छन्. तर जुन कोरोना सङ्क्रमण फैलिनुभन्दा पहिलेको जस्तो अवस्था जुन बाहिरबाट आउने मान्छेहरू यहाँको होमस्टेमा बस्ने त्यसपछि थबाङ जलदला घुम्ने त्यस्तो अवस्था चाहिँ अहिले त्यस्तो अवस्थामा चाहिँ फर्किन सकेको अवस्था छैन. हजुर पक्कै पनि अब कोरोनाको जुन पहिले जुन अवस्था थियो त्यो अब यति छिटै आउँछ भन्ने त हामीले विश्वास गर्नुपर्ने कुरा पनि भएन. केही समय पक्कै पनि लाग्छ तर पनि आन्तरिक रूपमा चाहिँ चहलपहल बढेको छ भन्नुभयो. रोल्पामा चाहिँ खास के कारणले गर्दाखेरि चाहिँ रोल्पा घुम्न जाने चाहिँ के छ त्यहाँ चाहिँ खास हेर्नको लायक? खास गरी रोल्पामा यो के अरे जलजला पहाड छ यहाँको. यो चाहिँ अलिकति धार्मिक र पर्यटकीय हिसाबले एउटा यो अब अहिले चाहिँ हिउँ खेल्न जानेहरूको चहलपहल हुन्छ त्यहाँ जलजलामा. र त्यहाँ खास गरी धार्मिक रूपमा वैशाख जेठ र साउनको पूर्णिमामा चाहिँ त्यहाँ अब पूजा आजा गरेपछि आफ्नो मनमा चाहेका कुराहरू पुरा हुन्छ भन्ने एउटा विश्वास छ. त्यसैले एउटा जलजला भयो चाहिँ सरकारले यो सन् 2020 भिजिट नेपाल वर्षको रूपमा मनाउँदाखेरि
देशभरको 100 गन्तव्यमा चाहिँ जलजलालाई पनि राखेको छु. एउटा जलजला छ. हजुर. त्यसपछि अब यो युद्ध पर्यटनको रूपमा चाहिँ अब जनयुद्धको सुरु भएको जिल्लाको रूपमा पनि भएकाले यहाँ रोल्पाको चाहिँ अब थबाङ होलेरी जेलबाङ जस्ता गाउँहरूमा पनि मान्छेहरू घुम्नको लागि आउने गरिन्छ. र अब अहिलेको सन्दर्भमा त अब हिउँ खेल्न आउनेहरू भए त्यस्तै अब पर्यटन क्षेत्रकै कुरा गर्ने हो भने रोल्पाको चाहिँ अब सुनछहरी झरना छ. त्यसपछि यो विभिन्न तालहरू जस्तै विवाङ दह भन्ने छ. अनि त्यसपछि तपाईँको अब यहीँ सदरमुकाम नजिकै चाहिँ अहिले यो ढुङ्गे बगैँचा भनेर रक गार्डन बनाइएको छ. यस्ता यस्ता पर्यटन क्षेत्रहरू छन्. र होमस्टे जुन रूपमा अहिले गुरुङ गाउँ मा चाहिँ होमस्टे राम्रो तरिकाले सञ्चालन भइरहेको थियो योभन्दा पहिले. र त्यसरी अब अहिले होमस्टे चाहिँ जेलबाङमा पनि राखिएको छ सुनसरी गाउँपालिकामा. त्यसपछि थबाङमा पनि मगर होमस्टे सञ्चालनमा छ. यही चाहिँ पर्यटकीय क्षेत्रहरू हुन्. र खास गरी अब रोल्पा एउटा खालको अब यो जनयुद्धको उद्गम स्थल भएकाले पनि मान्छे विशेष गरी यो थबाङ गाउँ चाहिँ हेर्नको लागि र अध्ययन गर्नको लागि कसरी चाहिँ यहाँबाट युद्ध सुरु भएको थियो भनेर चाहिँ एउटा खालको रिसर्चको लागि पनि यहाँ आउने गरेको पाइन्छ. हजुर. अब जस्तो पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ रोल्पामा रोल्पाका स्थानीय तहले गरेको भूमिकालाई कसरी निहाल्नुहुन्छ तपाईँले? उहाँहरूको सक्रियता चाहिँ कस्तो पाउनु भएको छ? अब उहाँहरूले खास गरी यो पूर्वाधार निर्माणमा चाहिँ अलिकति जोरबल गरेको देखिन्छ. तर यसलाई चाहिँ अलिकति प्रचार प्रसार गर्ने तिर चाहिँ अब उहाँहरू खासै जोरबल देखिँदैन. अब यहाँको यहाँको धार्मिक स्थल पर्यटकीय स्थलहरूलाई चाहिँ उहाँहरूले प्रचार प्रसार गर्न सक्यो भने यसको चाहिँ प्रवर्धन हुने सम्भावना देखिन्छ. अहिले उहाँहरू जम्मै पूर्वाधार निर्माणको काममा चाहिँ जोडिएको देखिन्छ. जस्तै भ्यू टावरहरू निर्माण गर्ने, त्यसपछि त्यहाँ अब विभिन्न संरचनाहरू बनाउनेतिर चाहिँ ध्यान गएको देखिन्छ उहाँहरूको प्रचार प्रसार. जबकि अब मेला महोत्सवहरू गर्ने यहाँको पर्यटन प्रवर्धनमा चाहिँ अलिकति बाहिरका मान्छेहरूले प्रचार प्रसार गरेर ल्याउन सक्ने वातावरण चाहिँ बनाउन पाएको हुन्थ्यो. जस्तै नेपाल पर्यटन बोर्डसँग समन्वय गरेर रोल्पाका विभिन्न पर्यटकीय क्षेत्रहरूको बारेमा चाहिँ पर्यटन बोर्डसँग समन्वय गरेर चाहिँ प्रचार प्रसार गर्न पाएको हुन्थ्यो. अहिले त्यो देखिँदैन. र भर्खर मात्र अस्ति यो माघको 29 गते एउटा यहाँको होमस्टे र पोखराको चाहिँ फिस्टेल एयरले चाहिँ लिबाङबाट जलजलासम्मको लागि यो हिउँ खेल्न जाने पर्यटकहरूलाई हेलिकप्टरको व्यवस्था गरेर चाहिँ यहाँबाट लिबाङबाट त्यहाँ लगेर ल्याएको थियो. अब यो जुन यहाँका स्थानीय सरकारभन्दा पनि एउटा होमस्टे र त्यो फिस्टेल एयरको एउटा समन्वयका कारणले त्यो हुन सक्यो. तर यहाँको स्थानीय तहले चाहिँ त्यसतर्फ चाहिँ ध्यान दिएको देखिँदैन. त्यसैले यहाँको स्थानीय तहले चाहिँ अलिकति प्रचार प्रसार र अब समन्वयले समन्वय गरेर बाहिरका पर्यटन व्यवसायहरूसँग पर्यटनसँग काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गरेर यहाँको पर्यटनलाई चाहिँ अलिकति प्रचार प्रसारमा बढी जोड दिनुपर्ने देख्छु मैले. त्यतातिर चाहिँ यहाँका स्थानीय तहको अझै पनि ध्यान पुगेको देखिनँ. हजुर. भनेपछि स्थानीय सरकार जति रूपमा चाहिँ पूर्वाधार विकासमा सक्रिय छ, त्यति हिसाबमा चाहिँ प्रचार प्रसारमा चाहिँ सक्रियता देखाउन सकेको छैन भन्नुभयो, होइन? हजुर. हजुर. अब त्यो आम युवाहरू अथवा भनौँ न आम नागरिकहरूको चाहिँ अब यो पर्यटन प्रवर्धनमा चाहिँ कति रूपमा चाहिँ सक्रिय भएको पाउनुहुन्छ? उहाँहरूको चाहिँ पहल चाहिँ कतिको छ? छ कतिपय. अब जस्तै गुरुङ गाउँ होमस्टेका अब अध्यक्ष हरिजङ गुरुङ हुनुहुन्छ. उहाँहरू चाहिँ त्यहीकै लागि पर्यटन प्रवर्धनका लागि यसको होमस्टेको प्रवर्धनका लागि भनेर उहाँहरू चाहिँ लाग्नुभएको छ. र अस्ति भर्खर मात्रै चाहिँ जुन हेलिकप्टरको व्यवस्था गर्ने हेलिटुर गर्ने टिममा चाहिँ अब जेलबाङको होमस्टेका सञ्चालक हुनुहुन्थ्यो पृथ्वी घरती, उहाँ पृथ्वी पुन उहाँ पनि पर्यटनकै लागि भनेर लाग्नुभएको छ. अन्य पेसा व्यवसाय त्यागेर उहाँ पर्यटन व्यवसायकै रूपमा भनेर चाहिँ लाग्नुभएको छ. र कतिपय संस्थाहरू कतिपय व्यक्तिहरू चाहिँ पर्यटन प्रवर्धनको लागि भनेर यसरी लाग्नुभएको छ. तर त्यसमा चाहिँ स्थानीय सरकार र यहाँका चाहिँ उद्योगिक व्यवसायहरूले साथ खासै दिनुभएको छैन. अब उहाँहरूले संस्थागत रूपमा साथ दिनुभयो र सबै सरकारवालाले उहाँहरूलाई साथ दिनुभयो भने यहाँको पर्यटन प्रवर्धनमा चाहिँ अलिक टेवा पुग्ने देखिन्छ. यद्यपि उहाँहरू व्यक्तिगत रूपमा मात्रै लागेर चाहिँ अब पर्यटन प्रवर्धन हुन चाहिँ अलिक मुस्किल देखिन्छ.
हजुर हुन्छ माधवजी, तपाईँको यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो हाम्रा रोल्पा सहकर्मी माधव ओली। रोल्पामा पनि कोरोना संक्रमणपछि चाहिँ केही रूपमा चाहिँ आन्तरिक रूपमा चाहिँ पर्यटक चहल पहल भएको छ भन्नुभएको छ। त्यसो त कोरोना संक्रमण अगाडिको त्यो माहौल चाहिँ अब आउन अझै पनि कतिका वर्ष चाहिँ पक्कै पनि लाग्छ होला। तर पनि त्यहाँको स्थानीय सरकारले चाहिँ पूर्वाधार विकासमा जति रूपमा जोड दिएको छ त्यो त्यसमध्ये चाहिँ प्रचार प्रसारमा चाहिँ अझै अपयोग भएको छ पनि भन्नुभएको छ। त्यहाँका नागरिक र युवाहरू पनि पर्यटन प्रवर्धनको लागि चाहिँ एक योजनाहरू चाहिँ बनाइरहनु भएको छ भनेर भन्नुभएको छ। त्यहाँ विशेष गरी जलजला पहाड छ, त्यहाँ चाहिँ धार्मिक रूपमा चाहिँ एउटा प्रसिद्ध पहाड पनि मानिन्छ र त्यो पहाड हेर्नको लागि चाहिँ वैशाख जेठ र साउन महिना चाहिँ उपयुक्त रहन्छ पनि भन्नुभएको छ। र यसै गरी त्यहाँ चाहिँ एउटा जनयुद्धको उद्गम थलो रूपमा चाहिँ हामीले सबैलाई थाहा भएकै कुरा पनि हो र त्यो बाहेक चाहिँ धेरै धार्मिक तथा पर्यटकीय स्थलहरू रहेको छ जहाँ चाहिँ तपाईँहरूको समय र तपाईँको इच्छा भयो भने रोल्पा एकचोटि अवश्य पनि घुम्न जानुहोला भन्न पनि हाम्रो आग्रह रहेको छ। यिनै कुराकानीसँगै आजको मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट पुरा हुन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।